विद्यार्थी भाइ बहिनीहरू, आज मैले युनिट 7 डेरिभेटिभ्स एन्ड इट्स एप्लिकेसन अन्तर्गत केही क्वेसन्सहरू फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ निकाल्ने क्वेसन्सहरू सल्भ गर्दैछु। केही क्वेसन्सहरूको डेरिभेटिभ फर्स्ट प्रिन्सिपलबाट निकाल्दैछु। अब सुरु गरौँ आजको एक्सरसाइज। क्वेसन छ, फाइन्ड फ्रम डेफिनेसन द डेरिभेटिभ अफ log sin x by a। है, फाइन्ड फ्रम डेफिनेसन द डेरिभेटिभ अफ log sin x by a। अब यसको सोलुसनमा अब हामी के गर्छौं, लेट fx इक्वल टु log sin x by a। Therefore, f x plus h equal to log sin x plus h by a। We have f dash x equal to limit h tends to 0 f of x plus h minus fx upon h। ल भ्यालु राख्दिउँ। अब लिमिट h tends to 0 this equal to limit h tends to 0 limit h tends to 0 f x plus h भनेको log sin x plus h by a minus log sin x by a divided by h भयो। let sin x by a equal to y and sin x plus h by a equal to y plus k। Therefore, k भनेको कति भयो त, k भनेको sin x plus h by a sin x plus h by a minus sin x by a भयो। अब as h tends to 0 as h tends to 0 k also tends to 0 किनभने k को भ्यालु h 0 हुने भने त sin x by a minus sin x by a भएको हुनाले अब नाउ अब हामी जाउँ f dash x मा। f dash x भनेको यहाँनेर छ लिमिट h tends to 0 log y plus k minus log y upon h। है, यहाँ लगेर भ्यालु राखेको यो ठाउँमा लगेर x plus h by a लाई y plus k गरेको या sin x by a लाई y गरेको sin x plus h by a लाई y plus k गरेको है। अब त्यसो भए log a minus log b भनेको log a upon b this equal to limit h tends to 0 log y plus k upon y upon h भयो। यो भनेको लिमिट
h टेन्स टु 0 log y by y भनेको 1 प्लस k by y 1 प्लस k by y 1 प्लस k by y अपन त्यो h को ठाउँमा मैले k by y गर्छु ल k by y अनि यतातिर k by y यहाँ भयो भने अब त्यो k त हटाउनु पर्ने छ अनि त्यसो भए यता के गरौँ k by h गरौँ k by h इन्टु 1 by y गरिदिउँ ब्यालेन्स भयो अब है त्यो k by y थियो k र k क्यान्सल हुन्छ 1 by y सँग 1 by y क्यान्सल हुन्छ अपनमा h हुन्छ अब त्यसो भए 1 by y चाहिँ बाहिर निकालौँ 1 by y बाहिर निकालौँ किन त्यसलाई लिमिट लियो भने हुने 1 by y नै हो अनि लिमिट h टेन्स टु 0 हो भने k टेन्स टु 0 k by y also tends to 0 log 1 plus k by y upon k by y फेरि लिमिट h टेन्स टु 0 k by h गरौँ यो भनेको 1 by y यो 1 by y भयो अनि यो लिमिट x टेन्स टु 0 log 1 प्लस x by x भनेको यो 1 भयो अनि लिमिट h टेन्स टु 0 के भनेको साइन x प्लस h by a माइनस साइन x by a छ अपन के छ h छ माथि हेरौँ त त्यहाँ माथि हामीसँग छ उ के को भ्यालु साइन x प्लस h by a माइनस साइन x by a यहाँ चाहिँ के को भ्यालु यहाँ छ हामीसँग है त्यही भ्यालु चाहिँ राखेको ल अब साइन c माइनस साइन d को फर्मुलामा जाने 1 by y भनेको 1 by y भनेको साइन x by a अनि लिमिट h टेन्स टु 0 साइन c माइनस साइन d भनेको 2 साइन c माइनस d x प्लस h by a माइनस x by a c माइनस d अपन 2 cos c प्लस d by 2 भनेको x प्लस h by a प्लस x by a अपन 2 अपन h भयो यो भनेको 1 अपन साइन x by a अनि लिमिट h टेन्स टु 0 यो चाहिँ के हुने भयो त x by a काट्दाखेरि 2 साइन h by 2a भयो cos 2x plus h by 2a ल त्यसो भए यहाँबाट अपनमा h भयो अब त्यहाँ के गरौँ h by 2a भएको हुनाले साइनसँग h by 2a भएको हुनाले यसमा चाहिँ अब के गरौँ 1 by साइन x by a 1 by साइन x by a अनि लिमिट h टेन्स टु 0 साइन h by 2a अपन h by 2 गरौँ फेरि लिमिट h टेन्स टु 0 गरेर cos 2x plus h by 2a भयो अब 1 by
साइन एक्स बाई ए अनि साइन लिमिट एच टेन्स टु 0 भने लिमिट एच बाई 2a अल्सो टेन्स टु 0 साइन एच बाई 2a अपन एच बाई 2a इन्टु 1 बाई ए गरिदिउँ त्यो एच अपन 2 मात्रै थियो ए थपेको हुनाले उता 1 बाई ए अब उताको लिमिट लियो भने कस 2x प्लस 0 बाई 2a भएको 2x बाई 2a भनेको x बाई ए हुन्छ कस x बाई ए त्यसो भए अब यसबाट हामीसँग के हुने भयो अब हामीसँग यहाँबाट 1 बाई साइन एक्स बाई ए टाइम्स 1 टाइम्स 1 बाई ए कस एक्स बाई ए भएको हुनाले है अब यहाँबाट चाहिँ के भयो त 1 बाई ए बाहिर आयो है अनि कस बाई साइन भनेको कट एक्स बाई ए भयो यसरी चाहिँ डेरिभेटिभ आयो लग साइन एक्स बाई ए को डेरिभेटिभ देयरफोर डेरिभेटिभ अफ लग साइन एक्स बाई ए भनेको 1 बाई ए कट एक्स बाई ए आयो ल अर्को क्वेसन छ फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल्स द डेरिभेटिभ अफ ln cos एक्स बाई ए अब यसको सोलुसनमा त्यही कुरा भयो लेट fx इक्वल टु ln cos एक्स बाई ए देयरफोर f x प्लस h भनेको ln cos x प्लस h बाई ए भयो we have f dash x भनेको डेरिभेटिभ अफ fx लिमिट h टेन्स टु 0 f x प्लस h माइनस fx अपन h है त्यसो भए अब हामी के गर्न सक्छौं लिमिट h टेन्स टु 0 लिमिट h टेन्स टु 0 ln cos x प्लस h बाई ए माइनस ln cos x बाई ए अपन h भयो लेट cos x बाई ए भनेको y n cos x प्लस h बाई ए भनेको y प्लस k देयरफोर के भनेको cos x प्लस h बाई ए माइनस cos x बाई ए हुन्छ y इक्वल टु y प्लस k इक्वल टु cos x प्लस h बाई ए भएको हुनाले के भनेको cos x प्लस h बाई ए माइनस y भएर एज h टेन्स टु 0 k अल्सो टेन्स टु 0 है एज h टेन्स टु 0 k अल्सो टेन्स टु 0 नाउ अब के गरौँ f dash x भ्यालु राख्दिउँ ए हामीसँग सपोज गरेको ह्यान्ड डेटा हो यिनीहरुमा गएर भ्यालु राखौं त्यहाँ भ्यालु राख्दाखेरि लिमिट h टेन्स टु 0 लिमिट h टेन्स टु 0 ln y प्लस k माइनस ln y अपन
एच भयो। अब लग ए माइनस लग बी भनेको लग ए अपन बी। त्यसो भए अब यहाँबाट के भयो लिमिट एच टेन्स टु 0 ln y प्लस के अपन y ln y प्लस के अपन y अपन एच यो भनेको लिमिट एच टेन्स टु 0 ln 1 प्लस के बाई y अपन एच भयो। त्यसो भए त्यसलाई अब हामी के गरौँ लिमिट एच टेन्स टु 0 लिमिट एच टेन्स टु 0 ln 1 प्लस के बाई y अपन के बाई y इन्टु 1 बाई y इन्टु के बाई एच हुन्छ। के क्यान्सिल हुन्छ 1 बाई y क्यान्सिल भएर एच रहन्छ। अब त्यो 1 बाई y बाहिर निकाल्दिउँ 1 बाई y लिमिट भन्दा अगाडि आयो लिमिट लिए पनि हुने त्यही नै हो। लिमिट एच टेन्स टु 0 छ भने लिमिट के अल्सो टेन्स टु 0 के बाई y पनि टेन्स टु 0 भयो। ln 1 प्लस के बाई y अपन के बाई y अनि यतातिर लिमिट एच टेन्स टु 0 के बाई एच गरौँ। अब हेरौँ त अब यहाँबाट 1 बाई y भनेको त हामीसँग छँदैछ दिस इक्वल टु 1 बाई y भनेको लग y भनेको cos x बाई a y भनेको cos x बाई a हेरौँ है माथि हामीले y लाई सपोज गरेको त्यही नै हो। ए माथि हामीसँग के छ y भनेको cos x बाई a हो यहाँ छ ती y इक्वल टु cos x बाई a अनि यो भनेको 1 हुन्छ यो लिमिट 1 भयो यो लिमिट 1 भयो है। त्यसो भए यहाँबाट इन्टु 1 भयो अनि लिमिट एच टेन्स टु 0 के भनेको cos x प्लस एच बाई ए माइनस cos x बाई ए अपन एच भयो है। अब त्यसो भए 1 बाई cos x बाई ए त्यहीँ छ है 1 बाई cos x बाई ए लिमिट एच टेन्स टु 0 cos c माइनस cos d भनेको cos c माइनस cos d भनेको माइनस 2 sin c प्लस d बाई 2 x प्लस एच बाई ए प्लस x बाई ए बाई 2 माइनस 2 sin c प्लस d बाई 2 sin c माइनस d बाई 2 भनेको x प्लस एच बाई ए माइनस x बाई ए बाई 2 डिभाइडेड बाई यहाँ चाहिँ के भयो एच भयो। यो भनेको 1 बाई cos x बाई ए लिमिट एच टेन्स टु 0 माइनस 2 sin x प्लस x भनेको 2x प्लस एच 2x प्लस एच बाई 2a sin यता x क्यान्सिल हुँदाखेरि एच बाई 2a अपन के भयो एच भयो।
अब यो भनेको 1 cos x by a अनि लिमिट h टेन्स टु 0 गरेर sin h by 2a अपन 2 गरौँ सरी h by 2 गरिदिउँ h by 2 गरौँ हेरौँ है त्यो माथिको 2 लाई h by 2 मा ल राख्दिउँ h by 2 फेरि लिमिट h टेन्स टु 0 -2 sin 2x plus h by 2a अपन मात्रै भयो अपन h त यता आइसक्यो है -2 sin 2x plus h by 2a भयो त्यसो भए यो भनेको 1 by cos x by a 1 by cos x by a अनि यहाँ चाहिँ लिमिट h टेन्स टु 0 भन्नु र h by 2a टेन्स टु 0 एउटै कुरा हो sin h by 2a अपन h by 2a गरौँ h by 2 मात्रै थियो h by 2a गरेपछि यहाँ 1 by a भयो अब यता पछाडि लिमिट लिँदाखेरि माइनस sin के भयो त h 0 हुँदा 2x by 2a भनेको x by a भयो है ल अब चाहिँ हामीसँग अब चाहिँ के भयो त 1 by cos x by a 1 by cos x by a इन्टु हेरि यो भनेको 1 भयो हेरि यहाँदेखि यहाँसम्मको यो भ्यालु लिमिट h by 2a टेन्स टु 0 sin h by 2a अपन h by 2a भनेको 1 भयो लिमिट थीटा टेन्स टु 0 sin थीटा by थीटा भएर है त्यसो भए यो चाहिँ 1 भयो अनि 1 by a इन्टु माइनस sin x by a त्यसो भए यो भनेको के भयो त 1 by a sin by cos minus 1 by a minus 1 by a अब के भयो sin by cos भनेको टेन x by a भयो therefore derivative of cos ln cos x by a अथवा log cos x by a log cos x by a equal to minus 1 by a 10 x by a भयो ल अर्को क्वेशन छ फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल द डेरिभेटिभ अफ log 10x है अब हाम्रो यसको सोलुसनमा अब हामी के गरौँ लेट y इक्वल टु log 10x y भन्दा पनि fx गरौँ है कुरा त उयो y भन्नु र fx उयो हो लेट fx इक्वल टु log 10x and f x plus h equal to log 10 x plus h अब त्यसो भए we have f dash x equal to limit h tends to 0 f of x plus h minus fx upon h है त्यो भनेको लिमिट h tends to 0 log of 10 x plus h log of 10 x plus h minus
log 10x upon h भयो है। अब लेट के गरौँ 10x लाई y सपोज गरौँ 10x भनेको y सपोज गरौँ n 10x plus h भनेको y plus k therefore k को भ्यालु 10x plus h minus 10x 10x plus h minus 10x। अब as h tends to 0 as h tends to 0 k also tends to 0। now f dash x equal to अब भ्यालु लगेर राख्दिउँ त्यो सपोज गरेको यही हो यसमा h tends to 0 log 10x plus h minus log 10x upon h भनेको त्यहाँ लगेर भ्यालु राख्यौं भने लिमिट h tends to 0 limit h tends to 0 log y plus k minus log y upon h भयो है। अब त्यसो भए अब हामी के गर्न सक्छौं लिमिट h tends to 0 limit h tends to 0 log y plus k log y plus k upon y upon h भयो। this equal to limit h tends to 0 log 1 plus k by y हुन्छ त्यो y ले डिभाइड गर्दा अपन यता के गरौँ k by y गरौँ अनि यता 1 by y राखेर k by h गरौँ ब्यालेन्स भयो। त्यो y 1 by y क्यान्सल हुन्छ k र k पनि क्यान्सल भयो है। अब 1 by y बाहिर आयो दिस इक्वल टु 1 by y बाहिर आयो है लिमिट h tends to 0 log 1 plus k by y upon k by y अनि फेरि लिमिट h tends to 0 गरेर k by h गरौँ। यो भनेको 1 by y लिमिट h tends to 0 भन्नु र k tends to 0 उही हो k tends to 0 हो भने k by y tends to 0 हो log 1 plus k by y upon k by y अनि यता लिमिट h tends to 0 k by h। अब त्यसो भएदेखि यहाँबाट हेरौँ त 1 by y भनेको 1 by y भनेको 10x 1 by 10x। अब हेरियो भनेको यो लिमिट k by y tends to 0 log 1 plus k by y upon k by y भनेको यो भनेको हामीसँग 1 छ है। त्यसो भए यो 1 भयो लिमिट h tends to 0 यतातिर के गर्ने भयो 10 है के भनेको हामीसँग 10x plus h minus 10x छ यी के को भ्यालु हामीसँग 10x plus h minus 10x छ। त्यसो भए त्यही भ्यालु राख्यौं भने त्यहाँबाट
10x plus h 10x plus h minus 10x upon h अब यसलाई चाहिँ साइन कसमा चेन्ज गर्दिउँ 10 लाई 1/10x यो भइहाल्यो अनि लिमिट h tends to 0 sin x plus h upon cos x plus h minus sin x upon cos x upon h भयो अब यो भनेको 1/10x limit h tends to 0 sin x plus h cos x minus cos x plus h sin x upon के भयो cos x cos x plus h अनि h है अब यो भनेको 1/10x 1/10x अनि लिमिट h tends to 0 न्युमेरेटरमा हेरौँ त के भयो sin a cos b minus cos a sin b भएको हुनाले sin x plus h minus x by h भयो अनि त्यो cos x लिमिट फेरि h tends to 0 गरेर 1/cos x cos x plus h त्यसो हुँदाखेरि यहाँबाट हामीसँग के हुन गयो भने यो भनेको 1/10x 1/10x यतातिर लिमिट h tends to 0 sin h by h भयो अनि यतातिर फेरि के भयो लिमिट लियौँ भने 1/cos x into cos x भयो त्यो भनेको अब हामीसँग 1/10x लिमिट h tends to 0 sin h by h यो भनेको हामीसँग 1 भयो त्यो 1 भयो अनि यो चाहिँ भनेको 1/cos square x भयो 1/10x भनेको cot x into 1/cos square x है अब त्यो भनेको cot x भनेको त cos x by sin x भयो cos x by sin x अनि 1/cos square x त्यसो भए cos x ले स्क्वायर क्यान्सल भएपछि 1 sin x cos x 1 sin x cos x भनेको 1/sin x भनेको cosec x 1/cos x भनेको sec x भएको हुनाले के आयो sec x into cosec x आयो therefore derivative of log 10x भनेको के भयो त sec x times cosec x भयो ल अर्को क्वेशन छ फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल्स द डेरिभेटिभ अफ साइन इन्भर्स x अब यसको सोलुसनमा लेट साइन इन्भर्स x भनेको fx n साइन इन्भर्स x plus h भनेको f of x plus h we have f dash x भनेको लिमिट
h tends to 0 f x plus h minus f x upon h यो भनेको लिमिट h tends to 0 f x plus h भनेको sin inverse x plus h minus sin inverse x upon h भयो let sin inverse x लाई y सपोज गरौँ n sin inverse x plus h लाई y plus k सपोज गरौँ therefore x भनेको sin y x equal to sin y n x plus h भनेको sin y plus k भयो एज h tends to 0 अब त्यसो भए therefore now अब h को भ्यालु h भनेको के हुने भयो त sin y plus k minus sin y हुने भयो अब k 0 हुनु भनेको h 0 हुनु हो त्यसो भए एज h tends to 0 एज h tends to 0 k also tends to 0 therefore f dash x equal to limit h tends to 0 यहाँ जाउँ अब यहाँनेर यो लिमिट h tends to 0 हेरि यो यसमा लगेर भ्यालु राख्देऊ sin inverse x plus h भनेको sin inverse x plus h भनेको y plus k minus sin inverse x भनेको y upon h भयो this equal to limit h tends to 0 यहाँबाट हाम्रो के आउने भयो त k upon h भनेको हामीसँग कति छ h भनेको हामीसँग कति छ त sin y plus k minus sin y छ त्यसो भए अब चाहिँ के गरौँ त sin c minus sin d गरौँ this equal to limit h tends to 0 k upon sin c minus sin d भनेको 2 sin c minus d by 2 2 sin c minus d by 2 भनेको y plus k minus y by 2 cos c plus d by 2 भनेको y plus k plus y by 2 अब यो भनेको लिमिट h tends to 0 k upon हेरौँ त यहाँ के भयो 2 sin k by 2 अनि फेरि cos 2y plus k by 2 अब एज h tends to 0 k also tends to 0 हो त्यसो भए यसलाई के गर्न मिल्छ भने k upon 2 upon sin k by 2 गर्न मिल्छ त्यसो भए यसलाई अब हामी के गर्दियौँ लिमिट h tends to 0 भन्नु र k tends to 0 एउटै हो k by 2 tends to 0 पनि उही हो यतातिर k by 2 upon sin k by 2 गरौँ sin k by 2 फेरि लिमिट k tends to 0 1 by cos 2y plus k by 2 भयो
अब यो भनेको लिमिट थीटा टेन्स टु 0 थीटा बाई साइन थीटाको फर्ममा आयो है। त्यो भनेको चाहिँ के हो त 1 हो। त्यसो भए यो 1 भयो इन्टु उता लिमिट लिँदा 1 अपन के 0 हुँदा cos 2y बाई 2 भनेको cos y 1 अपन cos y भयो। 1 अपन cos y भनेको यो भनेको 1 अपन cos y भनेको स्क्वायर रुट 1 माइनस साइन स्क्वायर y हो। त्यसो भए 1 अपन स्क्वायर रुट 1 माइनस साइन स्क्वायर y 1 माइनस साइन स्क्वायर y भनेको हेरौँ त साइन y भनेको हामीसँग के छ x छ यी साइन y भनेको हामीसँग x छ यहाँ हेरौँ x भनेको के छ साइन y छ x साइन y भएको हुनाले है त्यो चाहिँ x स्क्वायर भनेको साइन स्क्वायर y भयो। यी यहाँ चाहिँ हामीसँग हेरौँ x को भ्यालु हामीले सपोज गरेको साइन y लाई हो x साइन y लाई हो यी। त्यसो भए x स्क्वायर भनेको के हुने भयो त साइन स्क्वायर y भयो। त्यसो भए 1 अपन साइन स्क्वायर y को ठाउँमा हामीले के राख्न पायौँ त x स्क्वायर राख्न पायौँ। therefore derivative of sin inverse x भनेको 1 अपन स्क्वायर रुट 1 माइनस x स्क्वायर भयो। यसरी चाहिँ डेरिभेटिभ आयो साइन इन्भर्स x को। ल अर्को क्वेसन छ फ्रम फर्स्ट प्रिन्सिपल्स द डेरिभेटिभ अफ cos इन्भर्स x। अब यसको सोलुसन हेरौँ। पहिला हामीले के गरौँ cos इन्भर्स x लाई fx सपोज गरौँ। लेट fx इक्वल टु cos इन्भर्स x n f x प्लस h भनेको cos इन्भर्स x plus h. We have f dash x भनेको लिमिट h tends to 0 f x plus h minus fx upon h। यो भनेको लिमिट h tends to 0 f x plus h भनेको cos इन्भर्स x plus h minus cos इन्भर्स x upon h। यो भनेको अब फेरि के गर्दियौं सपोज गरौँ। लेट cos इन्भर्स x भनेको y n cos इन्भर्स x plus h भनेको y plus k। देन k भनेको cos इन्भर्स सरी देन x भनेको cos y देन x भनेको cos y n x plus h भनेको cos y plus k। therefore h भनेको cos y plus k minus cos y भयो। cos y भयो किन h भनेको cos y plus k minus x हो। cos y plus k minus cos y भयो। as h tends to 0 k also tends to 0। now f dash x equal to जाउँ अब ती f dash x को भ्यालु त्यहाँ माथि छ हामीसँग f dash x को भ्यालु यहाँ छ यी f dash x को भ्यालु त यो हो यी लिमिट h tends to 0
cos इन्भर्स x प्लस h माइनस cos इन्भर्स x अपन h त्यसो भए f dash x भनेको त्यहाँबाट के भयो त लिमिट h टेन्स टु 0 cos इन्भर्स x प्लस h भनेको y प्लस k माइनस cos इन्भर्स x भनेको y अपन h भनेको हामीसँग के छ त cos y प्लस k माइनस cos y है। अब त्यो के भयो त y र y क्यान्सिल भयो यो y सँग y क्यान्सिल भयो हुँदाखेरि के भयो लिमिट h टेन्स टु 0 माथि चाहिँ हामीसँग के छ तल cos c माइनस cos d को फर्मुला लगाइदेऊ माइनस 2 sin c प्लस d बाई 2 y प्लस k माइनस y बाई 2 माइनस 2 sin c प्लस d बाई 2 sin c माइनस 2 sin c माइनस d बाई 2 sin c प्लस d बाई 2 y प्लस k प्लस y बाई 2 फेरि यो भनेको हामीसँग के हुन गयो लिमिट h टेन्स टु 0 k अपन माइनस 2 sin k बाई 2 अनि त्यस पछाडि sin 2i प्लस k बाई 2 यो भनेको अब हामीले चाहिँ के गरौँ भने यो लिमिट h टेन्स टु 0 भयो भने लिमिट k टेन्स टु 0 पनि हो लिमिट k टेन्स टु 0 हो k टेन्स टु 0 हो भने k बाई 2 अल्सो टेन्स टु 0 अनि यतातिर k बाई 2 अपन sin k बाई 2 गरौँ sin k बाई 2 गरौँ कुरा उयो त्यो 2 अपनमा आउँछ अनि यस पछाडि फेरि यता लिमिट h टेन्स टु 0 गरेर h टेन्स टु 0 अथवा k टेन्स टु 0 एउटै कुरा हो ल k टेन्स टु 0 गरौँ k टेन्स टु 0 गरेर माइनस 1 अपन त्यो माइनस अघि मैले त्यहाँ चलाएको थिइनँ यता ल्याएर राखेँ sin 2i प्लस k बाई 2 भयो है। यो भनेको अब के भयो त अब हेरौँ यो भनेको लिमिट थीटा टेन्स टु 0 थीटा बाई sin थीटा भनेको 1 आयो है यो 1 भयो 1 टाइम्स यतातिर के 0 हुँदा माइनस 1 अपन sin 2i बाई 2 भनेको sin y यो भनेको के भयो त माइनस 1 अपन sin y माइनस 1 अपन sin y भनेको स्क्वायर रुट 1 माइनस cos स्क्वायर y त्यो भनेको स्क्वायर रुट माइनस माइनस भइहाल्यो 1 अपन स्क्वायर रुट 1 माइनस cos स्क्वायर y 1 माइनस cos स्क्वायर y त्यो भनेको माइनस 1 अपन स्क्वायर रुट 1 माइनस cos स्क्वायर y भनेको 1 माइनस x स्क्वायर हो cos y भनेको x छ हेरौँ त माथि छ cos y लाई हामीले चाहिँ के गरेका छौँ x भनेका छौँ x इक्वल टु cos y छ त्यसो भए cos स्क्वायर y भनेको के भयो त x स्क्वायर भयो cos स्क्वायर y भनेको x स्क्वायर भयो देयरफोर डेरिभेटिभ अफ cos इन्भर्स x भनेको माइनस 1 अपन स्क्वायर रुट 1 माइनस x स्क्वायर ल अर्को क्वेसन हेरौँ फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल
द डेरिभेटिभ अफ टेन इन्भर्स एक्स फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल्स द डेरिभेटिभ अफ टेन इन्भर्स एक्स। अब सोलुसनमा लेट एफ एक्स इक्वल टु टेन इन्भर्स एक्स एन एफ अफ एक्स प्लस एच भनेको टेन इन्भर्स एक्स प्लस एच। we have f dash x भनेको लिमिट h टेन्स टु 0 f of x प्लस h माइनस f of x अपन h। यो भनेको के भयो लिमिट h टेन्स टु 0 टेन इन्भर्स x प्लस h माइनस टेन इन्भर्स x अपन h भयो। अब सपोज गरौँ टेन इन्भर्स x लाई y सपोज गरौँ लेट टेन इन्भर्स x इक्वल टु y एन टेन इन्भर्स x प्लस h भनेको y प्लस k। देयरफोर x को भ्यालु 10y एन x प्लस h को भ्यालु 10y प्लस k भयो। x को भ्यालु 10y एन x प्लस h को भ्यालु 10y प्लस k भयो। सो h भनेको 10y प्लस k माइनस x हो। त्यो भनेको 10y प्लस k माइनस 10y भयो। नाउ अब के गरौँ f dash x लिमिट h टेन्स टु 0 यहाँ जाउँ। अब यी हामीसँग भएको यहाँ छ यसमा चाहिँ हामी भ्यालु राखेर जाउँ। त्यसो भएदेखि लिमिट h टेन्स टु 0 टेन इन्भर्स x प्लस h भनेको y प्लस k माइनस y अपन h भनेको 10y प्लस k 10y प्लस k माइनस 10y। यो भनेको लिमिट h टेन्स टु 0 लिमिट h टेन्स टु 0 k अपन है। अब यतातिर चाहिँ के भयो त साइन y प्लस k अपन cos y प्लस k 10y प्लस k भनेको माइनस साइन y अपन cos y भयो। ल अब फेरि हेरौँ त अब यसलाई चेन्ज गर्दा के होला एलसीएम लियो भने यो भइसकेपछि लिमिट h टेन्स टु 0 k अपन k होल अपन यहाँ एलसीएम लिँदा साइन y प्लस k cos y माइनस cos y प्लस k साइन y अपन के भयो त cos y प्लस k cos y भयो। यो भनेको लिमिट h टेन्स टु 0 लिमिट h टेन्स टु 0 k अपन साइन ए cos b माइनस cos ए साइन b भनेको साइन ए माइनस b हुँदा y प्लस k माइनस y अपन हामीसँग के भयो cos y प्लस k cos y प्लस k cos y भयो।
ल त्यसलाई रेसिप्रोकल गर्यो भने के हुने भयो त लिमिट h टेन्ड्स टु 0 लिमिट h टेन्ड्स टु 0 cos y प्लस k cos y इन्टु k अपन तलतिर चाहिँ के रह्यो साइन k मात्रै रह्यो साइन k रह्यो यो भनेको लिमिट h टेन्ड्स टु 0 भन्नु र k टेन्ड्स टु 0 उयो अनि हामीसँग यहाँ चाहिँ के छ cos y प्लस k इन्टु cos y अनि लिमिट h टेन्ड्स टु 0 k अपन साइन k त्यसो भए हेरौँ यो लिमिट लिँदा y k टेन्ड्स टु 0 भएपछि त cos y h टेन्ड्स टु 0 k अपन साइन k भनेको लिमिट h टेन्ड्स टु 0 k अपन साइन k भनेको 1 भएको त्यसो भए cos y भनेको cos स्क्वायर y cos स्क्वायर y भनेको 1 अपन सेक स्क्वायर y भनेको 1 प्लस 10 स्क्वायर y 1 अपन 1 प्लस 10 स्क्वायर y अब हामीले 10y लाई के भनेको हेरौँ त माथि 10y लाई हामीले के भनेछौँ x भनेछौँ यी यहाँ छ यी x इक्वल टु 10y भनेछौँ यी त्यसो भए त्यही 10 स्क्वायर y भनेको x स्क्वायर भयो 10 स्क्वायर y भनेको x स्क्वायर हुँदाखेरि यहाँबाट चाहिँ के आयो त 1 अपन 1 प्लस x स्क्वायर आयो देयरफोर डेरिभेटिभ अफ tan इन्भर्स x इक्वल टु 1 अपन 1 प्लस x स्क्वायर